लाग्छ, घमण्डी लाग्छ, कतिजनालाई फुर्के लाग्छ है। कतिजनाले भन्छ यो त साह्रो पाठ्य छ भनेर भन्छ। कतिजनाले मेरो मुखमा पनि भनेको छ मलाई, तर मैले मेरो अग्रजहरूबाट सिकेको छु। प्रिय प्रभुको सेवकहरूबाट सिकेको छु प्रभुको सेवा चाहिँ कसरी गर्नुपर्छ। हृदयमा त्यो बोध छ, हृदयमा त्यो जलन छ, आगो लाग्छ यो मनमा जब सेवा प्रभुको इच्छा अनुसार हुँदैन, प्रभुलाई आदर गरेर सेवा हुँदैन, परमेश्वरको योजना अनुसार जब हुँदैन, मण्डलीमा कतिवटा निर्णयहरू प्रभुको योजना अनुसार जब हुँदैन, म रुन्छु घरमा गएर। म कसलाई भन्नु, मेरो भाषा बुझ्दैन कसले पनि, तर म प्रभुसँग प्रभु तपाईँको दासहरूले यो सेवा त्यसरी गर्थे, तर आज यो सेवा यसरी हुँदैछ। मण्डली पर्फेक्सनतिर, तर मण्डली कहाँ पढ्दैछ, अनपर्फेक्सन्सतिर, अग्लिनेसतिर पढ्दैछ। जहिले पनि म आफूलाई च्यालेन्ज राख्छु, मैले जे सेवा गर्दैछु के मैले प्रभुलाई आदर गर्दैछु। अनि म जहिले पनि मेरो साथीहरूलाई म भन्ने गर्छु, साथी सेवा गर्छौ भने यसरी गर्नु। आफू पनि कोसिस गर्छु है, भन्नु मात्रै होइन, कोसिस पनि गर्छु। अनि म जति पनि भन्नु, अहिले हामी जिउँदो पानीमा काम गर्दैछौँ, कोसिस गर्दैछौँ पक्का प्रभुको इच्छा अनुसार गर्नु, पक्का। यसका लागि हाम्रो भाइ पनि जतिजना अहिले हाम्रो साथहरू, हामीले उनीहरूलाई राखेर सम्झाइ भन्यो प्रभुको वचन तिमीले मान, प्रार्थना गर, प्रभुले तिमीलाई के भन्दैछ, त्यसरी हामीले के गर्दैछ, एम गर्दैछ। राम्रो छ भन्दामा हामीले प्रभुको वेलकम गर्छौँ, सेवा मिनिस्ट्रीमा वेलकम गर्छौँ। अहिले हामीले भाइको टेस्टिमोनी सुन्यौँ, सेवा गर्दाखेरि के प्रभुको दासलाई पहिला यसो हेर्दै चिनेको थिएन र यो केटाले पछि गएर सेवा गर्छ, चिनेको थिएन र चिनेको थियो नि त। त्यसले गर्दा अब त्यो सेवाको लायकको बनाउनको लागि त ग्रसेसहरू त झर्नु पऱ्यो नि, घमण्ड त झर्नु पऱ्यो नि, योग्यता मेरोमा छ भन्ने कुरा त झर्नु पऱ्यो नि त, कम्प्लिट सरेन्डरमा त आउनु पऱ्यो नि त। त्यसले गर्दा तैँले सेवा गर्न सक्छस् भन्दै त्यसरी के गर्दै ल्याए, पेल्दै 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 प्रभुमा सुत्नुभन्दा अगाडि मण्डलीलाई चिनाइराखे, फला छोराले चाहिँ प्रभुको सेवा गर्छ भनेर सारा मण्डलीको अगाडि परिचय गराइदिइराखे, गराइ। अहिले लुकासलाई नचिनेको घमण्डको लागि मैले भने, यदि भाइले घमण्ड गऱ्यो भने प्रभुले भाइलाई दण्ड पनि दिनु सक्नुहुन्छ। अब यो भाइलाई मैले गुवाहाटीमै चिनेको, म 12मा गुवाहाटीमा त्यति बेला सानो नानी भाइ नै थियो है, सानो नानी नै थिएँ। यिनले नै मलाई भनेको तपाईँ त्यहाँ भन्दाखेरि म त्यहाँनिर सानो थिएँ नि त भनेर भन्नुभएको है, त्यति बेला यिनलाई चिनेको। मैले किन यो कुरा गरिदिएको छु, परमेश्वरले सबै कुरा गरेर अगाडि एउटा म्याट बिछाइदिनु, अनुग्रहको म्याट बिछाइदिनु, अनुग्रहमा टेकेर प्रभुले भन्नु अब सेवा गर्दैछ, सेवा गर्दैछ। अनि त्यो सेवा चाहिँ कस्तो हुन्छ अरे, एक्सेप्टेबल होस्, ग्रहणयोग्य। यसै कारणले गर्दा झार्न उमेट्ने होइन नि, एक्सेप्टेबल सेवा गर्दैछ। अनि हामीलाई प्रभुले 4 प्रकारले हामीले एक्सेप्टेबल सेवा पुर्याउन सक्छौँ भन्ने कुरा गरेका थियौँ। सबैभन्दा पहिला हामीले योसु किताब 24:15 पदबाट हामीले वी सुड ह्याभ अ डिसिसन, हामीले निर्णय लिनुपर्ने हुन्छ। अनि कस्तो निर्णय लिनुपर्छ भने हामीले 4 प्रकारको निर्णयको बारेमा हेरेका थियौँ। आज मैले गएर समय जान्छ है। डिसिसन लिएर हामीले सेवा गर्नुपर्छ, हामीमा निर्णय हुनुपर्छ कि म प्रभुको सेवा गर्छु भनेर है। अनि दोस्रो कुरा हामीले पहिलो राज्य किताब 9:18 हेरेका थियौँ, तपाईँले मेरो जीवनमा डिटर्मिनेसन हुनुपर्छ है, निश्चित हुनुपर्छ कि म के गर्दैछु, म प्रभुको सेवा गर्छु। अनि हामीले त्यहाँनिर कस्तो प्रकारको डिटर्मिनेसन हुनुपर्छ भनेर हामीले 5 प्रकारका कुराहरू त्यो जग्गामा हामीले हेरेका थियौँ। अनि तेस्रो कुरा हामीले हेरेका थियौँ, तपाईँले ममा डेडिकेसन हुनुपर्छ भनेर है, समर्पित हामी हुनुपर्छ, डेडिकेट हामी हुनुपर्छ। त्यो सेवा जो हामी गर्न लागिरहेका छौँ है, प्रभुले जो हामीलाई अनुग्रहमा राखिकन सेवा गर भनेर भन्नुहुँदैछ भने त्यो सेवाप्रति हामी समर्पित हुनुपर्छ है। अनि समर्पित यस्तो प्रकारले हुनुपर्छ, चाहे बिमार होस्, चाहे नभ्याओस्, चाहे जुनै पनि हालतमा होस्, तपाईँलाई प्रभुले त्यो सेवाको लागि नियुक्ति दिनुभएको पनि वी सुड बी अभाइलेबल अन द्याट प्लेस। जहिले पनि जुनै प्रकारले पनि जहिले जसरी भए पनि त्यो जग्गामा तपाईँले यो पाइनुपर्छ। यसको रिफरेन्स हामीले लुका किताब 16 हामीले सायद 13 पदमा हुनुपर्छ, त्यहाँबाट हामीले यस कुरालाई लिएका थियौँ। तिमीले ममन र
गडको सेवा गर्न सक्दैनौँ भनेर हामीले त्यो जग्गाबाट हामीले के गरेका थियौँ, यो रिफरेन्सलाई हामीले लिएका। त्यस कारण गड निड द डेडिकेसन। प्रभुले त्यो सेवाको लागि समर्पित हृदय चाहना गर्नुहुन्छ। हामीले समर्पित हृदय राखिसकेपछि मात्र हामीले परमेश्वरको ग्रहणयोग्य सेवा हामीले हाम्रो परमेश्वरलाई के गर्न सक्छौँ, चढाउन सक्दछौँ है। अनि आज हामी समय पायो भने सबै हेर्छौँ, तर पाएन भने अन्तिम डिफाइन बाई लाइफ। अब हामीले परमेश्वरको सेवा गर्नु भने हाम्रो जीवनद्वारा परमेश्वरलाई चाहिँ के गर्नुपर्छ, परिभाषित गर्नुपर्छ है। हामीले हाम्रो जीवनद्वारा हामीले परमेश्वरको सेवा गर्छौँ भनेर चाहिँ हामीले हाम्रो जीवनको द्वारा बताउन सक्नुपर्छ है, बुझाउन। यस हाम्रो जीवनले नै भन्नुपर्छ मैले के गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ। हाम्रो जीवनले यसलाई परिभाषित गर्नुपर्छ है। अनि जसको लागि चाहिँ हामीले आज ड्यानियलको किताबबाट यो शब्दलाई हामीले के गरेका छौँ, लिएका छौँ। मसँग आउनुहोस्, ड्यानियलको किताब 3 अध्याय। मेरो अगाडि मैले घडिरहेको छु, समयलाई म हेर्छु अनि जहाँसम्म मलाई समयले साथ दिन्छ त्यहीँसम्म मात्रै म बोल्नेछु है। मेरो लागि प्रार्थना गरिरहनु भएको छ, म विश्वास गर्छु कि 3 अध्याय ड्यानियल किताब 16-17 पद अनि 18 पद पढिदिनुहोस् त। शद्रक, मेशक र अबेदनेगोले जवाफ दिए र राजालाई भने, हे नबुकदनेस्सर, यस विषयमा तपाईँलाई जवाफ दिने थाहा छ हामीलाई छैन। यस्तै हो भने पनि हाम्रा परमेश्वरले जसको सेवा हामी गर्दछौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनुहुनेछ। तर यस्तो भएन भने पनि हे राजा, यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ। 18 पद फेरि हामी सबैजना मिलेर पढौँ ल। 18 लाई ड्यानियल 3:18 लाई सब मिलेर पढौँ त। But if not, we know not to be the king, that we will not serve thy God, nor worship the golden image which thou hast set. अब यसको कथा तपाईँहरू सबैलाई थाहा छ, प्रायः सबैले बाइबल पढ्ने मान्छेहरू नै आज है। अब यहाँनिर शद्रक, मेशक, अबेदनेगोले आफ्नो जीवनको द्वारा परिभाषा दिँदैछ कि म चाहिँ कसको दास हुँ, परमेश्वरको दास। अनि मैले सेवा गर्नुपर्छ भने कहिले कसो गर्नुपर्छ, परमेश्वरको गर्नुपर्छ। उसले आफ्नो जीवनको द्वारा। अनि यहाँनिर यस्तो राम्रो यो टेक्स्टले मलाई कहिले पनि च्यालेन्ज गर्छ। जब पनि यो रिफरेन्स बाइबलमा मण्डलीमा पढिन्छ र म आफ्नो घरमा दैनिक मननमा जब पढ्छु, जहिले यो वचनले मलाई च्यालेन्ज गर्छ। बी इट नोन, बट इफ नट, यदि यसो भएन भने पनि बी इट नोन अन्टु दी, ओ किङ। यो कुरा तिमीले याद गर। परमेश्वरले हामीलाई आगोबाट बचाउँछ, तिम्रो हातबाट पनि छुटकारा दिन्छ। त्यो त एउटा मेरो के हो, पोजिटिभ मेरो फेथ हो, पोजिटिभ फेथ हो। परमेश्वरले के गर्नुहुन्छ, दिनु नै हुन्छ, छुटकारा गर्नु नै हुन्छ, आगोबाट मलाई बचाउनु नै हुन्छ, पोजिटिभ। तर यहाँनिर भन्छ यस्तो भएन भने पनि आगोभित्र फ्याँक्यो, प्रभुले आगोबाट बचाएन भने पनि, या भन्नुको मतलब चाहिँ प्रभुले आगोभित्र चाहिँ जलेरै मर्नु नै दिनुभयो भने पनि भनेको नि है। हामीलाई प्रभुले आगोभित्र जलेर मर्नु नै दिनुभयो भने पनि एउटा कुरा याद गर्नुहोस्, मूर्तिको सेवा कस्तो एउटा च्यालेन्जिङ यो छ है। अनि यसले जहिले पनि मलाई के गर्छ, च्यालेन्ज गर्छ। त्यस कारण आज तपाईँ मेरो लाइफ पनि, हाम्रो जीवन पनि एउटा यस्तो खालको एउटा च्यालेन्जिङ टाइममा छौँ। संसार अहिलेको जुन पनि परिवेश छ, स्थिति छ, एउटा भेरी च्यालेन्जिङ। तपाईँले मेरो लागि यति साह्रो च्यालेन्जिङ छ। तर वाट इज आवर डेफिनेसन, हाम्रो परिभाषा चाहिँ के छ परमेश्वरमा? संसारको अगाडि तपाईँले मैले हाम्रो जीवनलाई कुन प्रकारले परिभाषित गरिरहेका छौँ, कुन प्रकारले हामीले हाम्रो संसारलाई, हामीले हाम्रो जीवनको परमेश्वरमा भइकन हाम्रो जीवनको परिभाषा डिफिनेसन दिइरहेका छौँ, परिभाषा बुझाइरहेका छौँ।
कि आज संसारले तपाईले मलाई उनीहरू जस्तै देख्दैछ कि उनीहरू जस्तै परिभाषा उनीहरू जस्तो छ त्यस्तै प्रकारले हामीलाई चिन्दैछ कि या हामीले अर्कै प्रकारले चिन्दैछ। त्यसकारण हामीले यो डेफिनेसनलाई प्रभुको इच्छा भयो भने हामी हेर्दैछौँ 4 प्रकारले हामीले हाम्रो जीवनको डेफिनेसनलाई संसारमा बताउन सक्छौँ। प्रभुको निम्ति लाइफ अफ डेफिनेसन हामीले यस्तो प्रकारले दिन सक्छौँ। सबैभन्दा पहिला कुरा अब त्यो एक्सेप्टेबल सर्भिस पुर्याउनको लागि है विथ रिभरेन्स प्रभुलाई त्यो सर्भिस त्यो सेवा पुर्याउनको लागि चाहिँ हामीले हाम्रो जीवनबाट परमेश्वरलाई परिभाषित बनाउनु गर्नुपर्छ भने है हामीले हाम्रो जीवनको द्वारा त्यो बताउनु पर्छ भने सबैभन्दा पहिला कुरा हामीले कसरी बताउन सक्छौँ भन्दा चाहिँ इट इज बाई द लाइफ अफ इन्टिग्रिटी। जीवनको सच्चाइको साथमा जीवनको इमानदारीपनको साथमा चाहिँ हामीले के गर्न सक्छौँ हामीले हाम्रो जीवनबाट हाम्रो जीवनको परिभाषा संसारलाई के गर्न सक्छौँ दिन सक्छौँ कि वी आर द सर्भेन्ट अफ गड एन्ड वी आर सर्भिङ गड। जीवनको सच्चाइ अनि यो कुरा चाहिँ हामी ड्यानियलको किताब 1 अध्याय यसको 8 मा हामी पढ्नुहोस् त। तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाख मध्ये आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूलाई अशुद्ध पार्न नपरोस् भनी विनती गरे। अब यहाँको सिचुएसन यो भर्सको सिनेरियो चाहिँ कस्तो छ हामीले पढिरहेको थाहा पनि छ है। हेर्नुहोस् यी जवान छिटोहरू बन्धुवामा लगेर गएको उनीहरू बन्धनमा परेका मानिसहरू बन्धुवाहरू अनि जुन जग्गामा गएको छ त्यो जग्गा पनि उनीहरूको होइन। दे वर इन द स्ट्रेन्ज ल्यान्ड पराई देशमा छ। जुन कुराको अधीनमा छ त्यो पनि पराई कुराको अधीनमा छ उनीहरू। अब बेबिलोनियन गभर्मेन्टको अधीनमा छ उनीहरू, बेबिलोनियन लको अधीनमा छ उनीहरू। अनि उनीहरूलाई कुन प्रकारले राखेको छ भन्दाखेरि चाहिँ जे कुरा बेबिलोनियन गभर्मेन्टले उनीहरूलाई भन्छ त्यो कुरा उनीहरूलाई मान्नु कम्पल्सनमा छ उनीहरू, किन उनीहरू त्यो जग्गामा छन् त। यदि यरुसलेममा भएको त हामी आफ्नो देशमा छ हामी मान्दैनौँ भन्न सक्थ्यो, बट दे कान्ट। यदि उनीहरूले केही प्रकारले बेबिलोनियन गभर्मेन्टको त्यो अथोरिटीलाई उनीहरूले कुनै पनि प्रकारले धक्का पुर्याउने कोसिस गर्यो भने दे मे बी पुट टु डेथ, उनीहरूलाई मृत्युमा लान्थ्यो। अनि मृत्यु पनि सजिलो हुँदैन थियो, कि त उनीहरूलाई सिंहको खोरमा हालिन पर्थ्यो, कि त उनीहरूलाई के गर्नु पर्थ्यो जलाएर मारिन्थ्यो। देयर आर सो मेनी च्यालेन्जेस बिफोर द्याट। र पनि उनीहरूले चाल पायो उनीहरूको त्यहाँ ल्याइने जो पनि भोजन छ त्यो चाहिँ अगाडि के गरेको हुन्थ्यो छ बेबिलोनको मूर्तिलाई चढाएको हुन्थ्यो। अनि त्यो चढाइसकेपछि मात्र ल्याएर के गर्दो रहेछ उनीहरूलाई खानु दिँदो रहेछ। अनि उनीहरूले चाल पाए यस ठिक छ हामी बाबेलमा छौँ, ठिक छ बेबिलोनको सब्जेक्सनमा छौँ, उनीहरूको ल एन्ड अर्डर भित्र छौँ, बट वी कान्ट सेल आवर इन्टिग्रिटी। हाम्रो सच्चाइलाई हृदयको सच्चाइलाई इमान्दारीलाई हामी के गर्न सक्दैनौँ बेच्न सक्दैनौँ। यसको लागि हामीले दाम तिर्नु परे पनि परोस्। यसकारणले भन्छ राजालाई भनिदिनु यो भोजनबाट हामी के गर्न सक्दैनौँ खान सक्दैनौँ। यदि यो शब्द जो उनीहरूले भन्यो यो उनीहरूको लागि डरलाग्दो थियो। यदि यो एक्सेप्टेबल नभएको भए राजाको अगाडि उनीहरूले सिंहको मुखको अगाडिको सामना गर्नु पर्यो कि त आगोको सामना गर्नु पर्यो। Despite of all challenges, they are ready to maintain the integrity which they have learned from the house of God, Jerusalem. यरुसलेममा उनीहरूले सिकेको जुन पनि सम्मतिद्वारा पाएको जुन शिक्षा थियो त्यो शिक्षालाई उनीहरूले हृदयमा यस्तो प्रकारले राख्यो परदेशमा गएर उनीहरूको अधीनतामा उनीहरूको न्यायको अधीनतामा हुँदा हुँदै पनि उनीहरूले सम्झिन्छ त्यो न्यायको अधीनतामा मैले प्राण दिन पर्यो, सिंहको मुखमा गएर म मर्न परे तापनि आई कान्ट सेल द इन्टिग्रिटी। त्यो सत्यतालाई त्यो सच्चाइ जो शिक्षा मैले पाएको छु
म के गर्न सक्दिनँ? बेच्न सक्दिनँ। डरको कारणले गर्दा मेरो परमेश्वरको जुन पनि मैले शिक्षा पाएको छु, म त्यो शिक्षालाई के गर्न सक्दिनँ? अवहेलना गर्न सक्दिनँ। सो उनीहरूले के गरे? हामी सक्दैनौँ। याद गर्नुहोस्, हाम्रो अगाडि पनि इट इज भेरी च्यालेन्जिङ। अहिलेको संसारमा हाम्रो यो जवानहरूलाई धेरै च्यालेन्जेसहरू छ। बट वाट एबाउट आवर इन्टिग्रिटी? हामीले हाम्रो इन्टिग्रिटीलाई चाहिँ कसरी राखेका छौँ? सोलोमनलाई गएर शिक्षा दियो। सोलोमन एउटा कुरो याद गर, सोलोमन एउटा कुरो याद गर, तँ राजा भइस्, अब तेरोमा ज्ञान छ, बुद्धि छ, सबै कुराले तँ निपुण भएको छस्। तर तैँले एउटा कुरो याद गर, तैँले पाएको इन्टिग्रिटीलाई तैँले के नगर्नु? अवस्था पहिलो राजा किताब 9 होइन। र मलाई म त पोइन्ट सुरु नभइकन टाइम लाग्छ है, र म सकिनँ भने पनि केही छैन है। नअध्यायमा आउनुहोस् त हो, 9 अध्याय 4 पढ्नुहोस् त। अनि मैले तिमीलाई आज्ञा गरेका सबै कुराहरू अनुसार गर्नलाई जसरी तिम्रा पिता दाउद हृदयको सच्चाइ र सिधापनामा हिँड्थे, त्यसरी नै तिमी मेरो सामु हिँड्यौ, तिमी मेरा नियमहरू र मेरा न्याय वचनहरू पालन गर्यौ भने। हेर्नुहोस्, मान्छे ज्ञानी भएर हुँदैन। परमेश्वरको अगाडि नि मान्छे जत्तिकै ज्ञानी होस्, जत्तिकै ज्ञानी होस्। एकजना प्यारेन्ट्सले मलाई भनेको छ क्या, भाइ तपाईँलाई थाहा छ मेरो छोरी चाहिँ यस्तो ज्ञानी छ कि हामी त बोल्ला लाटा लट्ठेपमा हामी त पढेको पनि छैन, तर मेरो छोरी चाहिँ नि खालि साइन्सको कुरा गर्छ नि। उसलाई चाहिँ त्यो बित्थाको कुराले हुँदैन भाइ, उसलाई चाहिँ वचन सुनाउने मान्छे पनि त्यो बित्थाको हुँदैन अरे। तर आज त्यही छोरी चाहिँ नि प्रयोग गरिदिनु थाल्छ। के फाइदा? उसको ज्ञानले के फाइदा? यदि ज्ञानले मान्छेलाई परमेश्वरदेखि टाढो पार्छ भने त्यो ज्ञानलाई नाम हामी के गर्न सक्छौँ? धिक्कार भन्न सक्छौँ त्यो ज्ञानलाई, किनभने परमेश्वरको ज्ञान हो। यसका यहाँनिर सोलोमन कस्तो मान्छे थियो? संसारको सबैभन्दा ज्ञान। प्रभु यीशु मसीहले त भन्नुभयो, अन्त उनीभन्दा अगाडि कोही थिएन, उनीभन्दा पछि कोही छैन। प्रभु यीशु मसीहले सर्टिफाई गरिदिनु भयो भनेपछि सोलोमन जस्तो ज्ञानी कोही थिएन। तर सोलोमनले यो कुरो रिमाइन्ड गर्यो, बाउले जुन हृदयको सच्चाइको साथमा छ, तैँले पनि त्यसमा गरिनस् भने रिमाइन्ड गर्नु। त्यसकारण संसारमा नि हामीले बिट गरेर हामी आइएसको लेभलमा, त्यो टप्पर लेभलमा हामी पुगौँला। हामीमा यस्तो ज्ञान हुन्छ, बाइबल छट्टै फर्र पढ्दा खालि यस्तो विचारहरू डङ्ग आइहाल्न सक्छ हामीमा। हामी परमेश्वर वचन सरल बुझिहाल्न सक्छौँ। हामीमा यस्तो ज्ञान छ, त्यो बाइबलको एउटा पदलाई हामीले कोटाएर यसको हिस्ट्रीदेखि लिएर यसको मिस्ट्रीदेखि लिएर सबै कुरा हामीले लिन सक्छौँ, ज्ञान गर्न सक्छौँ। But God is not after that wisdom, that knowledge and that understanding. सोलोमनमा यस्तो ज्ञान थियो। अब तपाईँले मलाई थाहा छ, जुनै पनि प्रश्न लिएर जान्थ्यो सोलोमनको अगाडि, कुनै पनि मान्छे आन्सर नपाइकन फर्किँदैन। यस्तो ज्ञानी मान्छे। But when it comes in the matter of integrity, प्रभुले उसलाई के गर्नु पर्नाले रिमाइन्ड गर्नु पर्ला। सोलोमन भाइको ज्ञानी छस्, ठिक छ, तैँले न्याय राम्रो गर्छस्, म खुसी छु। तँ जस्तो ज्ञानी अगाडि पनि थिएन, पछाडि पनि हुँदैन। आई एम एकदम ह्याप्पी विथ यु। तर याद गर्नु, इन्टिग्रिटी भन्ने चाहिँ ज्ञानमा के छैन, निर्भर छैन। हृदयको सच्चाइ चाहिँ नि मान्छेको ज्ञानमा निर्भर छैन। मान्छेले त्यसलाई मेन्टेन गर्नुपर्छ। यसका यहाँनिर सम्झायो, and if thou wilt walk before me as David thy father walked in integrity of heart, हृदयको सच्चाइमा त मेरो अगाडि हिँडिस्। एउटा ज्ञानी मान्छेले त्यो भन्दा त कस्तो लाग्यो? हामीले भन्नु कस्तो लाग्छ? हाँसो त लाग्दैन। अब ज्ञानी हो नि, तपाईँलाई थाहा छैन त्यसरी हिँड्नुपर्छ भनेर? थाहा छ नि,
उसको बाउको कुरा तँले कति सुनेको थियो होला होइन उसको राज्यमा तिम्रो बाउ त यस्तो नि तिम्रो बाउ त कति सुनेको थियो होला होइन तिमी राम्रोसँग हिँड है भनेर भन्नु त एउटा मूर्ख कुरा हो नि त सोच्यो भने तर परमेश्वर मूर्ख हुनुहुन्न परमेश्वरलाई थाहा थियो मान्छेले इन्टिग्रिटीलाई बेच्छ मान्छेले फेसनमा इन्टिग्रिटीलाई बेच्छ खानेकुरामा इन्टिग्रिटीलाई बेच्छ मान्छेले मोज मजामा इन्टिग्रिटीलाई बेचिदिन्छ परमेश्वरलाई थाहा छ we may be a good person but we are selling integrity in small things सानो सानो कुरामा हामीले इन्टिग्रिटीलाई हाम्रो हृदयको सच्चाइलाई बेचिरहेका हुन्छौँ हामीलाई राम्रो देखिने हामी विश्वासी हुन सक्छौँ तर हृदयको सच्चाइ चाहिँ परमेश्वरले मात्र के गर्नुहुन्छ देख्नुहुन्छ यसै कारणले गर्दा त इट इज भेरी मच इजी टु सेल द इन्टिग्रिटी मान्छेले देख्दैन नि त यसका प्रभुले तपाईँलाई सहायता गरेका सलोमनलाई सम्झायो किनभने प्रभुलाई थाहा थियो यो मान्छेले मलाई के गर्ने भनेर छ बेचिदिन्छ भनेर थाहा अभिलाषसँग बेचिदिन्छ भनेर थाहा प्रभुले सम्झाउनु भयो सम्झाउँदै पनि सलोमनले के गर्न सकेन इन्टिग्रिटीलाई मान्न थामेर राख्न सकेन याद गर्नुहोस् है माइन्ड इट सोच्नुहोस् सलोमन जस्तो ज्ञानी मान्छे व्यवस्था एक कुरा पुरा बुझ्ने मान्छे परमेश्वरले खुसी भएर ज्ञान र समझलाई दिएको मान्छे उसको ज्ञानको कारणले गर्दा मान्छे अवाक हुन्थ्यो कहाँबाट उसको ज्ञानको कुरा सुन्नु आउँथ्यो but he couldn't hold integrity in heart ऊ ज्ञानी भए पनि उसले हृदयको सच्चाइलाई के गर्न सकेन होल्ड गरेर राख्न सकेन यसकारण मेरो तपाईँ मेरो सुन्दरताले तपाईँ म ज्ञानी भएर बुद्धिमानी भएर तपाईँ मैले लक्ष्य भयङ्कर माथिको लक्ष्य राखेर हामी एकदमै माथि कुरा सोचेर हिँडेर हामीले इन्टिग्रिटीलाई सच्चाइलाई चाहिँ सम्हालेर राख्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले नसोचेर हिँडेको छ यसै कारणले गर्दा यो कुरा हामीले मनमा राख्नुपर्छ अनि भन्नुपर्छ यस म बरु गरिब हुन्छु तर परमेश्वरको सच्चाइलाई के गर्दिनँ बेच्दिनँ किनभने बाइबलले हामी पढ्छौँ यदि कुनै मान्छेले परमेश्वरको त्यो इन्टिग्रिटीलाई मेन्टेन गर्छ भने उसले 7 प्रकारका ब्लेसिङ्सहरूले आफ्नो जीवनमा अनुभव गर्नुपर्छ यदि एउटा जवानले निर्णय गर्छ टेक माई लाइफ भन्ने गीत गाउँदै आफ्नो जीवनमा त्यो निर्णय गर्छ भने त्यो सच्चाइलाई राख्ने इमान्दारितालाई सत्यतालाई राख्ने एउटा निर्णय गर्छ भने उसले उसको लाइफमा 7 प्रकारका ब्लेसिङ्सलाई उसले इन्जोय गर्नुपर्छ अनि सबैभन्दा फर्स्ट ब्लेसिङ चाहिँ आउनुहोस् त उत्पत्ति किताब आउनुहोस् त 20 अध्याय मलाई याद भयो मैले अब यो कुरा बताएर बन्द गरिहाल्नुपर्छ म अगाडि जान नसक्ने रहेछु र पनि यति नै भए पनि हामी हेरिराख्नेछौँ आज ल 20 अध्याय 5 र 6 पढ्नुहोस् त यो उसैले मलाई मेरी बहिनी हो भनेर कि यसले पनि उनी मेरा दाजु हुन् भनिन र यो त मैले मेरो हृदयको इमान्दारी र मेरो हातहरूको निर्दोषतामा गरेको हो अनि परमेश्वरले सपनामा तिनीलाई भन्नुभयो राम्रो सुन्नुहोस् ल अनि पढ्नुहोस् है अनि परमेश्वरले सपनामा तिनीलाई भन्नुभयो म जान्दछु तिमीले यो कुरा तिम्रो हृदयको इमान्दारीमा गरेका हौ यसैले मैले पनि तिमीलाई मेरो विरोधमा पाप गर्न देखियो कि त्यही कारणले मैले तिमीलाई उसलाई छुन दिन अब यहाँनिर ऊ एउटा फसादमा पऱ्यो उसले अब अब्रामले गल्ती गरिहाल्यो मेरो बहिनी भनेर उसले भनेर यो के अरे यता आएर गरारमा आएर के गरे बसे अभिमेलेक अब त्यहाँको राजा थिए अभिमेलेकले के गरे त्यो सारालाई राम्ररी देखेर उसले आफ्नो घरमा लिएर आयो तर यहाँनिर त्यो शब्द हामी 2 चोटि दोहोऱ्याएको पाउँछौँ एउटा ऊ आफैले भन्छ मैले मेरो हृदयको केमा गरेँ निर्दोषतामा इमान्दारीमा सच्चाइमा गरेँ अनि मुनि प्रभुले नै उहाँलाई भन्नुभयो के भन्नुभयो आई नो द्याट thou did this in integrity of thy heart
हृदयको सच्चाइले तैँले गरिस् भनेर पहिला उयो आफूले टेस्टिफाई गर्यो, अनि त्यो टेस्टिमोनीलाई कसले कन्फर्म गर्नुभयो? परमेश्वरले कन्फर्म गर्नुभयो, यस तैँले हृदयको सच्चाइलाई। त्यसै कारणले गर्दा सबैभन्दा पहिलो ब्लेसिङ उसले के पायो भन्दा चाहिँ परमेश्वरको विरुद्धमा उसले पाप गर्न सकेन। God has withheld him to sin against God. कस्तो राम्रो भयो हेर्नुहोस् त। यदि संसारमा जुनै पनि दाम तिरे तापनि, तिर्नु परे तापनि हामीले हृदयको सच्चाइलाई मेन्टेन गरेर राख्यौँ भने, परमेश्वरप्रतिको हाम्रो हृदयको सच्चाइलाई मेन्टेन गरेर राख्यौँ भने प्रभु आफैले नै हामीलाई पाप गर्नदेखि के गर्नुहुन्छ? जोगाउनुहुन्छ। पापदेखि हामीलाई तपाईँले मलाई बचाउनुहुन्छ, पाप गर्नदेखि जोगाउनुहुन्छ। तपाईँले म पापमा किन फस्छौँ भनेर भन्दा हुने चाहिँ इट इज बिकज द्याट हामीले चाहिँ इन्टिग्रिटीलाई त मेन्टेनै गरेको हुँदैन। त्यसकारण प्रभुले तपाईँलाई देख्दै ए नगर्नु पाप छ पाप भन्नुहुन्छ, तर प्रभुले हात समातेर के गर्नु सक्नुहुन्छ? उठाउन सक्नुहुन्छ। त्यो जग्गै भएन, पक्रिने जग्गै भएन, प्रभुलाई पक्रिने जग्गै भएन। जसको कारणले गर्दा प्रभुले तपाईँले मलाई त्यो पापबाट निकाल्न सक्नु चाहनुहुन्छ, पुग्ने त्यो पापमा पुग्नै दिनु चाहनुहुन्न, त्यो पक्रिने जग्गै भएन। यसै कारणले गर्दा जब हामी हृदयको सच्चाइमा हिँड्छौँ, पाप गर्नदेखि प्रभुले हामीलाई बचाउनुहुन्छ। कति ठुलो कुरा होइन? यो कुरा सुन्दाखेरि कम्मन सुनिरहेको कुरा जस्तो लाग्छ, तर हेर्नुहोस् परमेश्वरको दृष्टिमा पाप गर्नु नसक्नु, परमेश्वरले तपाईँले मलाई पाप गर्नु नदिनु भन्ने कुरा त कस्तो ठुलो कुरा। किनभने यो पाप चाहिँ यस्तो भयङ्कर छ, परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ त्यो पापको कारणले गर्दा संसारमा बलिदान हुनको लागि पठाउनु पर्यो नि त। पापको चाहिँ त्यस्तो डरलाग्दो प्रभाव छ नि त, पापको त्यस्तो डरलाग्दो यसको इन्फ्लुएन्स छ। परमेश्वरले आफ्नै पुत्रलाई पनि के गर्नु पर्यो? त्यो पापको कारणले गर्दा संसारमा पठाउनु पर्यो। त्यस्तो भयङ्कर त्यसको प्रभाव बाइबलले भन्छ। यही तपाईँले हृदयको सच्चाइमा जन्मिन्छ, पाप गर्नु के गर्नुहुन्छ? बचाउ। अनि बाइबलमा हामी थुप्रै जग्गामा पाप गर्नदेखि बाँचेका कुराहरू हामी पाउँछौँ। यो सबलाई थाहा छ तपाईँले मलाई। परमेश्वरले मलाई के गर्नुभयो? पाप गर्नदेखि बचाउनु। किनभने परदेशमा भए पनि हृदयको सच्चाइमा हिँड्ने मान्छे। फेरि प्रेयर हो, तपाईँ मेरो मनमा यस्तो छ, यस्तो दामी संसार छ, झलमल संसार छ, पापले भरेको छ, म कसरी पापदेखि बाँचौँ? हुँदै सक्दैन भन्ने हाम्रो मनमा प्रश्न छ भने दिस इज द आन्सर। सच्चाइमा हिँड्नुभयो भने प्रभुले नै तपाईँले सक्नुहुन्छ। पापबाट बाँच्नु निक्लिनु कोसिस त हाम्रोमा हुन्छ नि, बट वी कान्ट, सक्दैन नि। कसो गरेर त्यो पापमा पसिरहेको हुन्छ। हामीले पाप गरिरहेका हुन्छौँ, पापले हामीलाई पक्रिरहेको हुन्छ। पापको अगाडि तपाईँले त लाडा जस्तो हुन्छ, त्यो गरुडको अगाडि के हुन्छ अरे, त्यो साँप लटिन्छ अरे नि है। गरुड सुई आउँदा चिल आउँदाखेरि साँप के हुन्छ अरे, लटिन्छ अरे नि। पापको अगाडि तपाईँले त्यस्तो हुन्छ। जब पाप अगाडि खडा हुन्छ हामी त लटिन्छौँ। अनि त्यो लटिएको कारणले गर्दा हामीले पाप गरिसकेपछि मात्रै थाहा हुन्छ, ला मैले त के गरिपठाएको छु, पाप गरिपठाएको छु। तर त्यो पापबाट बचाउने चाहिँ को हुँदो रहेछ? भजनसँग किताब 25 अध्यायमा आउनुहोस् त, बुक अफ साम्स च्याप्टर 25। 25 अध्याय 8 पद पढ्नुहोस् त। परमप्रभु भला र शिवचार गर्नुहुन्छ, यसकारण उहाँले पापीहरूलाई यस मार्गमा शिक्षा दिनुहुनेछ। ठिकै छ, राम्रै पढेको है। 21 पद पढ्नुहोस् त। इमान्दारी र सिधा चालले मलाई सुरक्षित राख्नु, किनकि म तपाईँकै बाटो हिँड्दछु। अब तपाईँले मतलब इमान्दारी अर्थात् हृदयको सच्चाइको साथमा जब हामी हिँडेका हुन्छौँ भने परमेश्वरले तपाईँले मलाई प्रिजर्भ गर्नुहुन्छ। हि प्रिजर्भ अस। अब प्रिजर्भ भन्ने शब्द जब पनि प्रयोग गरिएको हुन्छ, त्यो प्रिजर्भ भन्ने शब्द थुप्रो जग्गामा प्रयोग गरिन्छ है। अनि यसको एउटा प्रिजर्भको एउटा अर्थ चाहिँ के हुन्छ भन्दा चाहिँ के हुनु नदिनु, कुहिनु नदिनु। सिम्पल है, कुहिनु नदिनु। कुहिएर जानु भन्ने कुरा कस्तो कुरा हेर्नुहोस् त। लाइफ जवानी जीवन चाहिँ कुहिएर गयो भन्दाखेरि कस्तो लाग्छ? कुहिनु त राम्रो कुरा होइन नि त है। तर बाइबलले भन्छ यदि तपाईँले म हृदयको सच्चाइको साथमा हिँड्यो भने,
He preserved us. हामीलाई सुरक्षित राख्नुहुन्छ, कुहिएर जानु दिनुहुन्न। द्याट मिन्स हाम्रो जुन पनि जवानी जीवन एउटा फुल जस्तो फक्रिएको सुन्दर जीवन जो पनि छ, यो त्यस्तै कुहिएर जाँदैन, यसलाई प्रभुले प्रिजर्भ गरेर राख्नुहुन्छ। यो कस्तो अचम्मको कुरा छ है। अब समयको कारणले गर्दा म बखान गर्न मिल्दैन है। अब अर्को जग्गामा हामी पाउँछौँ, यहाँनिर यही 26 अध्यायमा आउनुहोस्, त्यस मुनिपट्टिको अनि 1 पदमा भन्छ, के भन्छ? हे परम प्रभु, मेरो न्याय गर्नुहोस्, किनकि म मेरो इमानदारीमा हिँडेको छु। मैले परम प्रभुमाथि भरोसा पनि राखेको छु, यसकारण म चिप्लने छैन। परम प्रभु मेरो न्याय गर्नुहोस्, किनभने म के गरेको छु? इमानदारीमा हिँडेको छु। अनि इमानदारीमा हिँडेको खण्डमा मैले परमेश्वरमा भरोसा राखेको छु। Therefore I shall not slide. म के भएर जाँदिनँ? मान्छे चाहिँ कहिले पनि चिप्लिएर जाँदैन। उसको खुट्टालाई परमेश्वरले चट्टानमा स्थिर पार्नुहुन्छ। परमेश्वर आफैले उसको खुट्टाको रक्षा गर्नुहुन्छ, उसलाई पक्रेर राख्नुहुन्छ, उसको खुट्टालाई चिप्लन दिनुहुन्न, उसलाई ब्याकस्लाइड भएर जान दिनुहुन्न। हृदयको सच्चाइको साथमा ऊ हिँडेन भने चाहिँ ऊ ब्याकस्लाइड भएर जान्छ। अहिले हामीले भएको बाइबलमा सुन्दै थियौँ होइन? ब्याप्टिजम लियो, प्रभुलाई पाए, ब्याप्टिजम लियो, सच्चाइ थिएन त हृदयमा, अनि प्रभुले ब्याकस्लाइड हुन दिनुभयो। सच्चाइ हुनुपर्छ हाम्रो जीवनमा, अनि प्रभुले हामीलाई ब्याकस्लाइड हुन दिनु, हाम्रो खुट्टालाई चिप्लेर जान दिनुहुन्न। मान्छे किन जवानहरू किन ब्याकस्लाइड हुन्छ? सानो कुरामा किन ठोक्कर खाएर प्रभुदेखि टाढो, प्रभु घरदेखि टाढो हुन्छ भने चाहिँ उसको हृदयमा सच्चाइ छैन। सानो कुरामा उसलाई कसैले केही भनिदियो भने ऊ आज टुप्पीमा रिस हुन्छ, नाकको टुप्पामा रिस लाग्छ, अनि के गरिहाल्छ? प्रभु घरदेखि गइहाल्छ। कतिजना जवानहरूलाई देखेको छु है, फन्किँदै यो गेटबाट बाहिर गएको। यसै कारणले गर्दा प्रिय, यदि तपाईँले हृदयको सच्चाइको साथमा हिँड्यौँ भने ब्याकस्लाइडिङ हुने कुरा त्यो जगाइरहँदैन। किनभने हाम्रो पाउलाई प्रभुले के गर्नुहुन्छ? चट्टानमाथि स्थिर गरेर राख्नुहुन्छ। प्रभुले नै हाम्रो पाउलाई स्थिर गरेर राख्नुभयो भनेपछि अब ब्याकस्लाइडिङ, स्लाइड भएर जाने कुरा आउँछ त्यहाँनिर? चिप्लेर जाने कुरा आउँछ त्यहाँनिर? आउँदैन नि। तर बाइबलले कस्तो ज्ञानी कुरा गर्छ, मेरो पाउहरूलाई तपाईँले कहाँ राख्नुभएको छ भन्छ? चिप्लिने ठाउँमा राखिदिनु भएको छ। कस्तो राम्रो कुरा गर्छ, मेरो पाउलाई तपाईँले चिप्लिने ठाउँमा राख्नु भएको छ भन्छ। तर फेरि यहाँ बाइबलले के भन्यो? चिप्लिन दिँदैन। कस्तो राम्रो कुरा हेर्नुहोस् न। संसारमा चिप्लिने जग्गामै प्रभुले हामीलाई राख्नु भएको छ, तर प्रभुले हामीलाई के गर्नु दिनुहुन्न? चिप्लेर जानु दिनु। हि होल्ड आवर फिट। उहाँले हाम्रो चट्टानमाथि हाम्रो पाउलाई स्थिर गरेर राख्नुहुन्छ। चिप्लिने पाउ कस्तो राम्रो कुरा हामी यहाँनिर के गर्न सक्छौँ। अनि अर्को कुरा हामीले यी भजन सङ्ग्रह किताब 41 अध्यायमा आउँछ। यो सायद चौथो कुरा हो होइन हामीले हेरेको? चौथो कुरामा आउनुहोस्। 41 अध्याय 12 पढ्नुहोस् न। अनि मलाई चाहिँ नि मेरो इमानदारीमा तपाईँले मलाई सम्हाल्नुहुन्छ अनि मलाई सदाका लागि आफ्नो मुखको साथमा राख्नुहुन्छ। For as for me, thou upholdest me in mine integrity and settest me before thy face forever. पर हामी हाम्रो हृदयको सच्चाइको साथमा हाम्रो जिन्दगी जब बिताउँछौँ, प्रभुले हाम्रो जहिले उहाँको चेहराको अगाडि राख्नुहुन्छ क्या। उहाँले आफ्नो फेसको अगाडि हामीलाई राख्नुहुन्छ। चेहराको अगाडि कसलाई राख्न सक्छ? त्यो मान्छेलाई राख्न सक्छ जो चाहिँ के छ अघि होइन, जो प्याक्ने मान्छेलाई अगाडि आएर बस्नु भन्छ, मेरो अगाडि आएर बस्दा भन्छ भनेर पञ्चायत दिन्छ है। झन् मन नपर्ने मान्छे अवस्था पहिला के बारेर राख्छ त्यो नआओस् भनेर क्या भन्छ। त्यो चाहिँ आउँदै नआउँछ। हाम्रो छोराछोरी गएर कन्भोकेसनमा त्यस्तो हुन्छ नि, बेडिङ लिएर आउँछ क्या आउँछ कि, अन्त ठक्कै बसेपछि चाहिँ आफ्नो बेडिङ लिएर राख्छ, ब्याग अर्को ब्याग उपट्टि राख्छ, अनि जुत्ता खोलेर उल्टापट्टि राख्छ क्या। के गर्नुभएको? यो यहाँका जग्गा छ तपाईँले कहाँ किनकिन हाम्रो जग्गामा होइन? यहाँ मेरो नानी आउँछ, यहाँ मेरो साथी आउँछ, यहाँ मेरो कुनैको आउँछ, त्यहाँ मेरो कुनैको आउँछ, अगाडिबाट अकुपाई गरेर राख्छ। उसको अगाडि राख्नु किन? दे वर डियर टु देम। उनीहरू प्रिय छ नि त आफूलाई। परमेश्वरले भन्नुहुँदैछ
यदि इन्टिग्रिटीको साथमा तिमी हिँड्छौ भने तिमी मेरो चेहराको अगाडि चाहिँ पढेको पो भन्छ होइन भाइ पढ्नुहोस् न सदाका लागि सदा फरेभर सधैँभरि कस्तो राम्रो है हामी परमेश्वरको अगाडि हिँड्छौँ उहाँको चेहरा उहाँको फेस हामीले देख्नु पाउँछौँ मसँग त प्रभुले हेर्दै दिनु भएन त दिनुभयो प्रभुले मसँग माया गर्ने मान्छे हो त मसँग पनि अरे प्रभुको क्रोध त शान्त पार्ने कस्तो नराम्रो मान्छे है मसँग प्रभु म तपाईँको चेहरा हेर्न चाहन्छु भन्दा त सक्दैन जस्तोले हेर्नु पाउँदैन देखाउनु पनि भएन प्रभुले देखाउनु भयो प्रभुले देखाउँदैन है चेहरा सबै त्यसलाई देखाउँदैन तर परमेश्वरले जुन इन्टिग्रिटीको साथमा हुन्छ जुन मेरो चेहरा मेरो अगाडि जहिले कस्तो यसका प्रभुले तपाईँको मलाई साथ है अनि पाँचौँ कुरा प्रभावमा आउनुहोस् त हितोपदेश किताब 11 अध्याय आउनुहोस् त 11 अध्यायको हामीले पढ्नुपर्ने रहेछ 3 पद पढ्नुहोस् त सिधाचाल चल्नेहरूको इमान्दारी भन्ने उनीहरूलाई डोर्याउनेछ तर अपराधीहरूको टेढा भन्ने तिनीहरूलाई नाश गर्नेछ है यदि तपाईँले हृदयको सच्चाइमा हेऱ्यो भने त्यो सच्चाइले नै तपाईँले मलाई के गर्दै रहन्छ गाइड गर्दै कुन चाहिँ मार्गमा चल्नुपर्ने हो प्रभुले हामीलाई के गर्नुहुन्छ गाइड गर्दै लानुहुन्छ कोही बेला हामीलाई कलेज पढिसक्यो के अरे स्कुल क्लास 12 पढिसकेर अब कलेजमा के लिएर पढ्नु है सब्जेक्ट कन्फ्युज हुन्छ नि होइन कोही बेला कतिवटा लाइफको कतिवटा डिसिसनहरू लिनुको लागि हामीलाई कन्फ्युजन भइरहेको हुन्छ नि के गर्नुपर्ने कतिवटा म्यारेजको प्रपोजलहरू आउँछ है एक्सेप्ट गर्नु कि नगर्नु प्रभुपट्टिबाट हो कि होइन कन्फ्युज भइरहेको हुन्छ नि तर याद गर्नुहोस् परमेश्वरले धेरैजनालाई कन्फ्युजनमै राख्नुहुन्छ म्यारेज प्रपोजलमा किन भन्नुहोस् त कन्फ्युजनमै राखिदिनुहुन्छ प्रभुले उनलाई सल्युसन दिनुहुन्न प्रभुले किनभने हृदयको सच्चाइमा हिँड्दैन व्याकलमा उसको मन के हुँदैन हृदय के हुँदैन सच्चाइमा हुँदैन यदि उसको हृदय सच्चाइमा हुनु हो भने प्रभुले उनलाई म्यारेज प्रपोजलमा पनि के गर्नुहुन्थ्यो गाइड गर्नुहुन्थ्यो यस नानी तिमीले यो बाटो हिँड्नुपर्छ फल्ना चाहिँ तिम्रो लागि है मैले प्रबन्ध गरेको छु तिमीले उसँग विवाह गर्नुपर्छ हृदयको सच्चाइको साथ हिँडेको छ भने प्रभुले आफ्नो म्यारेज प्रपोजलमा अगुवाई गर्छ मान्छे त्यही हो भनेर चिनाउनुहुन्छ कस्तो चल्नु भएको छ यसका जवानहरूले आज विवाह हुनु किन सक्दैन मण्डलीमा जवानहरू राइट टाइममा म्यारेज किन हुँदैन कतिचोटि प्रभुले समय राखिदिएको हुन्छ त्यो एउटा कुरा तर धेरैचोटि चाहिँ इन्टिग्रिटी नभएको सच्चाइ नभएको हृदयमा सच्चाइ नै छैन त्यो आफ्नो हृदय त्यो सच्चाइमा हिँड्न सकेकै छैन उसले म्यारेजमा के हुन्छ जहिले पनि पछि हट्ने प्रभुले उसलाई क्लियर गाइडेन्स दिन सक्नुहुन्न प्रभुसँग बोल्नै सक्नुहुन्न नानी मैले तँलाई यो विवाहको लागि यो प्रपोजल छ यो वचनले म तँलाई अगुवाई गर्छु भनेर भन्नै सक्नुहुन्न प्रभुले प्रभुले वचन पाएको अनुभव नै हामी गर्दैनौँ अरे मण्डलीबाट प्रपोजल आइरहेको छ फल्नाले फल्नाको लागि प्रार्थना गरिरहेको छ फल्ना बहिनी यहाँनिर रहेछ भाइ गौ तिम्रो लागि प्रार्थना गर्दैछौ फल्ना भाइ त्यहाँ रहेछ बहिनी तपाईँको लागि प्रार्थना गर्दैछौ तर प्रभुको प्रपर गाइडेन्सै छैन त्यहाँनिर प्रभुको दासहरूलाई प्रभुले बाटो देखाउनु हुँदैछ के हो त्यही बहिनी हो त्यही भाइ हो भनेर प्रभुको सेवकलाई प्रभुले देखाउनु हुँदैछ तर त्यो व्यक्तिले त्यो प्रपोजलमा के मान्छे नै पाउँदैन त्यो बाटै पाउँदैन त्यो गाइडेन्सै पाउँदैन किन There is no integrity in the heart. यदि प्रभुले प्रभुको सेवकहरूलाई वचन दिनुहुन्छ भने अगुवाई गर्नुहुन्छ भने के बिहा गर्ने मान्छेले अगुवाई पाउनु पर्दैन भन्नुहोस् त अगुवाई मेरो लाइफमा त्यस्तो भयो जब मण्डलीमा विवाहको कुरा त्यो दिनदेखि नै प्रभु मसँग बोल्न सुरु गर्यो मैले सोचेँ अब बिहाको कुरा भयो त केटी पनि देखेकै सँगै पढेको हो अन्त अब त्यो अब हुन्छ नि त्यो एउटा एक्साइटमेन्टले पनि वचन पाएको भनेर कतिचोटि मैले त्यसरी लिएको वचन फाइनली मण्डलीमा कुरा भइसकेको छ हुँदैछ कन्टिन्यू के अरे अप्रिल कि मेदेखि कुरा भएको बिहाको त्यो सेवा भएको केटापट्टिको त्यो जुन सानो रुममा त नि एभ्री विक
हेर्नुहोस् है, मेदेखि लिएर डिसेम्बरसम्म एभ्री विक भनेपछि कति दिन हो, कति हप्ता होला, एभ्री विक त्यो रुममा दिदीबहिनीको बिचमा प्रभु सेवा गर्ने प्रभु सेविकाहरूसँगको त्यहाँनिर गफ बात हुन्थ्यो मेरै बिहाको गाउँमा। प्रभुले मलाई वचन दियो, अलि प्रभु यसरी हुँदैन। प्रभु सेवा बडाइजीले हामीलाई जहिले पनि काफी चेक गरेर लानुहुन्थ्यो क्या। अन्त मामले सेवामा स्पेसल मिटिङमा गयो, उहाँहरू एक दिन रात बसेर फर्किहाल्नु भयो। मलाई त्यसो भन्नु, तँ चाहिँ बस भन्नु, कहिले नछोड्ने, कहिले काहीँ पनि त्यसरी छोडेर हिँड्नु न थियो, तँ चाहिँ त्यहीँ सेवा बसेर सकेर आएछ ल भनेर छोडेर हिँड्नु भयो। म छक्कै किन छोड्नु हो अनि मैले भने ठिक छ त्यसो भने एउटा च्यालेन्ज, अब मामले जयगाउँमा सबै कुरा त नयाँ, म पनि नयाँ, सबै कुरा नयाँ। अनि मैले भने प्रभु बेरेकामा एभ्री विक मेरो बिहाको कुरा हुन्छ, आज तपाईँ मसँग वचनद्वारा बोल्नुहोस्। मैले जुन वचन पाउँदैछु त्यो मध्ये एउटै वचन पनि तपाईँले रिफर गरिदिनु भयो भने, प्रभुको सेवकले वचन रेफरेन्समा बताउनु भयो भने त्यहाँदेखि मात्रै म गएर मण्डलीलाई भन्छु यस आई एम रेडी फर म्यारेज। सञ्चबार पनि बित्यो, आइतबार पनि फर्स्ट सेवा सक्यो, उपासनाको सेवा सक्यो, मेजको सेवा पनि सक्यो। अब मेन मेसेजको एउटै सेवा मात्रै बाँकी रहेको छ। अनि मैले मनमा सोचेँ प्रभुले मलाई बिहा गर्नुभएको भनेको होइन रहेछ, मैले जोसमा मात्रै पाएको रहेछु वचन भए। सो मेसेज चाहिँ समङ्कल हुनुहुन्थ्यो, वचन आउँदैछ एकदम थिममा। अब मलाई थिम पनि याद भएन है, बिर्सिछु। वचन आउँदैछ, टाइम हेर्दैछु, हाफ एन आवर बित्यो, 40 मिनट्स पनि बित्यो। अब हार्डली वचन छ उहाँले टाइम लिनुभयो, 20 मिनट्स लिनुहुन्छ, सक्यो 20 मिनट्स पनि के भन्छ। अचानक त्यो रिफरेन्स पनि त्यहाँनिर छैन, वचनको सन्दर्भ पनि छैन, केही छैन। अचानक उहाँले अब हामी भन्छौँ 138 पढ्छौँ भनेर 138 सुनेको यो वचन भयो क्या, कहिले सुनेको यो वचन भनेर भयो। त्यहाँदेखि टक्क मैले पल्टाएँ, घरमा मैले त्यहाँ लेखिरहेको रहेछु हो। 16 तारिक 6 महिना कुन कहिले 16 तारिक कति तारिक हो, 16 तारिक 6 महिनामा चाहिँ मैले प्रार्थना गर्दा अलिक दिएको वचन भनेर लेखिरहेको रहेछु। ओहो यो के हो? फेरि अचम्मको कुरा के भयो, त्यो पढ्नु मात्रै भयो, त्यसको विश्लेषण पनि गर्नु भएन, केही गर्नु भएन। फेरि मेरो ठाउँमा गएर ढुङ्ग्यायो। हेर्नुहोस् मैले के भन्दैछु भने है, यो 138 पढिदिनुहोस् त। परमप्रभुले मसित सम्बन्धित जे कुरा छ, हेर्नुहोस् न, मसित सम्बन्धित जे कुरा छ सो पुरा गर्नुहुनेछ। पुरा गर्नुहुनेछ। अनि परमप्रभु तपाईँको करुणा सदा सर्वदा रहिरहन्छ, तपाईँका हातका कामहरू नत्याग्नुहोस्। यो वचन मैले 16 तारिक पाएको थिएँ, 16 तारिक 8 महिना 2006 मा पाएको वचन। 9 महिनामा नोभेम्बर के अरे यो 33 10 नोभेम्बरमा हुन्छ है, नोभेम्बरमा 11 महिनामा 9 महिनामा पाएको वचन 11 महिनामा सिल गरिदिइहाल्नु प्रभुले ठ्याक्कै। That's how God will guide us in the way we should walk. बिहाको लगमा यसरी प्रभुले के गर्नुहुन्छ, गाइड गर्न लाग्नुहुन्छ। कस्तो अचम्म। तर प्रभु किन बोल्नुहुन्न आज बिहाको लगमा? हाम्रो जवानहरू किन आज कन्फ्युजनमा छ? जवानहरूले किन बिहाको लागि इनिसिएटिभ लिन सकेको छैन? Because God didn't find the integrity in their heart. There is no way to speak with them. होशियारी हुनुपर्छ। यसै कारणले गर्दाखेरि सेट राइट एभ्रिथिङ, रिसेटल गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मसँग किन बोल्नु भएको छ यो विषयमा? प्रभुसँग भन्नुहोस्, रिसेटल गर्नुहोस्। तब प्रभु तपाईँसँग के गर्नुहुन्छ? बोल्नु सुरु गर्नुहुन्छ। तब तपाईँसँग प्रभु बात गर्नु सुरु गर्नुहुन्छ। यसकारणले गर्दा इन्टिग्रिटी अफ हार्ट जब हामी राख्छौँ, हामी यहाँनिर देख्छौँ कि प्रभुले के गर्नुहुन्छ तपाईँको लागि, त्यसरी त्यो बाटोमा गर्नुहुन्छ, डोर्याउनुहुन्छ। कति राम्रो कुरा के गर्न सक्छौँ है, हामी प्रभुको वचनमा पाउन सक्छौँ अघि। त्यस कारण प्रभुले तपाईँले मलाई साथ दिएको। अनि अब 6औँ आउनुहोस् त, विषय प्रभु विषय नसुताउनुहोस्। अब 3टा म चलाउँदिनँ,
छुँदिनँ, यो एउटैमा मात्रै आज हामी बन्द गरिहाल्छौँ। ल समयको कारणले हुनाले 20 अध्यायको 7 पदमा पढिदिनुहोस् त। न्यायप्रेमी मानिस आफ्नो इमान्दारी गर्नमा हिँड्छ, उसको पछि उसका छोराछोरीहरू आशिषित हुन्छन्। है, यही तपाईँले म इमान्दारी हिँड्यौँ भने हाम्रो नानीहरू आशिषित भएर जान्छ। यो चाहिँ परमेश्वरको ब्लेसिङ्स हो। हामी इमान्दारीमा हिँड्यौँ भने मात्र हाम्रो नानीहरू इमान्दारीमा हिँड्छ। मण्डलीको अगुवाहरू तपाईँ म सेवा गर्दैछौँ, हामी इमान्दारीमा हिँड्यौँ भने आउने जेनेरेसनहरू पनि उनीहरू के गर्नेवाला छ? इमान्दारीका आशिष भएर हिँड्नेवाला छ। है, यो कुरा तपाईँले मलाई तपाईँले साथ। अनि सेभेन्थ ब्लेसिङ्स है, आशिष जो हामीले जब इमान्दारीमा हिँडिरहेका हुन्छौँ भने हामी यहाँनिर यही किताब आउनुहोस् त, बुक अफ जेरेमिया, यिर्मिया किताब, यहाँनिर त्यो शब्द चाहिँ पाउँदैनौँ, तर हामी यहाँनिर त्यो कामलाई हामी यहाँनिर पाउँछौँ। 35 अध्याय अब डल्लै पढ्नुपर्छ, तर हामी एकै पद मात्रै पढौँ, त्यो चाहिँ पढौँ 28 पद। यसै कारण सेनाहरूका परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरा योनादाबलाई कहिल्यै मेरो सामु उभिने मानिसको अभाव हुने छैन। त्यो सच्चाइलाई मेन्टेन गरिरहेको छ। त्यो सच्चाइलाई उनीहरूले आफ्नो जीवनमा मेन्टेन पुर्खालाई भनेको थियो, 4 फादर्सलाई यो कमान्डमेन्ट दिएको थियो, तर आज तल आएर 4th जेनेरेसनसम्म पनि यो आज्ञालाई के गरिरहेको छ? सिरोपर गरेको छ। वी कान्ट टच, हामी त्यो कुरालाई छुँदैनौँ, हामी खाँदैनौँ, छुँदैनौँ। यदि राजाले उनीहरूलाई आज्ञा गरिरहेको छ, तर पनि भन्छ हाम्रो पिता पुर्खाहरूले नखानु भनेर आज्ञा गरेको छ, परमप्रभुले उनीहरूलाई आज्ञा गरेका थिए। अब हामी पनि के गर्दैनौँ? खाँदैनौँ। त्यस्तो अवस्थामा पनि दे आर रेडी टु मेन्टेन इन्टिग्रिटी। सच्चाइलाई उनीहरूले मेन्टेन गर्नको लागि उनीहरूले के गरे? अगाडि आए। तब गएर यहाँनिर कस्तो राम्रो कुरा गर्छ, रेकाब shall not want a man to stand before me forever। रेकाबको परिवारमा त्यो मान्छेको घटी हुँदैन जो चाहिँ मेरो अगाडि के गर्छ? उभिन्छ। कस्तो राम्रो कुरा छ। परमेश्वरले भन्नुभयो मेरो सेवा, अब स्ट्यान्ड बिफोर मी भन्नु मतलब प्रभुको सेवा गर्ने मान्छे भन्नुहुँदैछ यहाँ। तेरो परिवारबाट कोही एकजना पनि कमी हुँदैन भन्नुहुँदैछ। रेकाबको परिवार जहिले पनि प्रभुको अगाडि उभिरहेको हुन्छ, सेवा गरिरहेको हुन्छ, सेवा गर्ने मान्छेको खाँचो हुँदैन भनेर भन्नुभएको। कस्तो राम्रो कुरा हेर्नुहोस् न। यसै कारणले गर्दाखेरि चाहिँ जब तपाईँले मैले मेन्टेन गरिरहेका हुन्छौँ है, इन्टिग्रिटीलाई मेन्टेन गर्छौँ, जसरी रेकाबको परिवारबाट प्रभुको सेवा गर्ने मान्छे प्रभुले खडा गरे, एभ्री जेनेरेसनमा प्रभुले खडा गर्ने प्रतिज्ञा गर्नुभयो भनेपछि तपाईँले मेरो लाइफमा पनि यो कुरा पुरा हुन सक्छ। बाबुले सेवा गरेर गयो, अब छोराछोरीले सेवा गर्छ, छोराछोरीले सेवा गर्छ, नाता नातिनीले सेवा गर्छ, सेवा गर्ने जेनेरेसन प्रभुले प्रिपेयर गर्दै गर्दै जान्छ। कहिले पनि कमी हुँदैन यदि तपाईँले हृदयको सच्चाइमा हामी के गर्यौँ भने हेऱ्यौँ। यसका कारण तपाईँले साथ, यसका यो 7 प्रकारको आशिषहरू जब तपाईँले हृदयको सच्चाइको साथमा हिँडिरहेका हुन्छ, तब तपाईँले मैले के गरिरहेका हुन्छ? अनुभव गर्न पाइन्छ। यो 7 प्रकारको आशिषलाई हामी हाम्रो जीवनमा प्राप्त गर्न पाइरहेका हुन्छ। यसै कारण प्रभुले तपाईँ मलाई साथ गरेका हुन्छ। अयुबको इन्टिग्रिटीको रोगमा कस्तो राम्रो लाग्छ क्या। 1 अध्यायमा परमेश्वरले नै अयुबको इन्टिग्रिटीको बारेमा टेस्टिमोनी दिनुभयो, विटनेस गर्नुभयो। अघि 2 अध्यायमा आएर उसको वाइफले उसको इन्टिग्रिटीको बारेमा के गर्छ? सच्चाइको बारेमा टेस्टिमोनी दिन्छ। फेरि बाहिर उता 35 अध्यायमा गएर आफ्नै इन्टिग्रिटीको बारेमा आफैले के गर्छ? गवाई दिन्छ। कस्तो राम्रो कुरा है। अयुबको साक्षीको नाउँमा परमेश्वरले पहिला उसलाई उसको जीवनको सच्चाइको बारेमा परमेश्वरले उसलाई उसको गवाई दिन्छ। अयुब जो उसको हृदयको सच्चाइको साथमा हिँड्ने मान्छे भनेर प्रभुले भन्नुहुन्छ। उसको वाइफले हुन त शराब्द भन्छ, शराबेर भनेको भन्नुहुन्छ, तर सच्चाइ भन्यो। के भन्यो? तिमी त तिम्रो परमेश्वरको सच्चाइमा हिँड्ने मान्छे भनेर भनिदिनु। वाइफले उसलाई के गर्यो? टेस्टिफाई गर्यो, गवाई दियो। अनि पछि आएर ऊ आफैले भन्छ म चाहिँ परमेश्वरको सच्चाइमा हिँड्ने मान्छे, हृदयको सच्चाइमा हिँड्ने मान्छे। त्यस कारण के आज तपाईँ मेरो जीवनमा है, अब हाम्रो लोगोमा चाहिँ के छ?
हाम्रो इन्टिग्रिटीको नाउँमा साक्षी दिने मान्छे, टेस्टिमोनी दिने त्यो व्यक्ति चाहिँ पाउँछ कि पाउँदैन, त्यो कुरा है। के परमेश्वरले तपाईँको इन्टिग्रिटीलाई देखेर टेस्टिफाई गर्न गवाई दिन सक्नुहुन्छ? के हाम्रो परिवारको सदस्यले हामीलाई हाम्रो इन्टिग्रिटीलाई देखेर टेस्टिफाई गर्न सक्छ? कि तपाईँले म आफै गर्न सक्छु? यदि यसो हो भने चाहिँ जब यो इन्टिग्रिटीको साथमा हामीले परमेश्वरको सेवा गर्छौँ तब गइकन यो सेवा चाहिँ के हुन्छ? एक्सेप्टेबल एन्ड विथ रेगुलेसन। यो सेवा चाहिँ कस्तो हुनसक्छ? ग्रहणयोग्य र आशिषित हुनसक्छ है। यसका लागि आउनुहोस् न इब्रानी किताब 12:28 पढौँ त हामी सबजना मिलेर। पढौँ त। Wherefore with serving a king of his heavenly home, let us have grace wherever we may serve God, acceptably and reverence in all faith. Amen. प्रभुले चाहनुहुन्छ सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।